नानी म माइत हिँडेको गाउँ पनि कहाँ गए भाइ तल बस्दा पुग्छ ल म पिस मारेर आउँछु है। हुन्छ भाउजू, जानु त जानु, अलि राम्रोसँग जानु, अनि अलि छिट्टै आउनु है भाउजू। तिस सकिने बित्तिकै आइज, त्यसपछि सहरको अस्पताल जानुपर्छ भने तिमीलाई दाइले। हेर्नुहोस् भाउजू, तपाईँ माइत गएर आउनुहोस्, त्यसपछि तपाईँ र म बसेर सल्लाह गर्नुपर्छ। हामी छोरी मान्छे भएर छोरी मान्छेलाई मार्न हुन्न भाउजू। ल नानी म गएँ, ढिला पनि भयो, भाइ बस पर पुगिसक्यो होला। हुन्छ भाउजू, राम्रोसँग जानु, शुभ यात्रा, अनि दर खाएर आउनु, आउँदाखेरि मिठो मिठो कोसेली लिएर आउनु है। ल नानी ल, बाई। बाई भाउजू। भाउजू राम्रोसँग जानु है। हस्। बाबा, साह्रै भोक लाग्यो होला है हजुरलाई। खान दिउँ भने पनि केही छैन। हिजो पनि एक घोका मकै पोलेर खाएको। मलाई त भोक लागेको छैन छोरी। अब जति भोक लाग्यो नि म त खुवाउन सकिहाल्छु नि। सुहानी त बानी नै परिसक्यो मलाई। अब तँलाई पो तिजको बेलामा मिठो मिठो खान दिनु नसके पनि पेटभरि खुवाउनु सके भए कस्तो हुन्थ्यो। के गर्नु, तेरो बाबा आमै दृष्टिविहीन भएर तैँले धेरै दुःख पाइस् छोरी। यो तिज चिजको कुरा नगर्नु बाबा। जति दर खाए नि, जति व्रत बसे नि, आखिरमा केही नहुने रहेछ। जापानका मानिसहरू सबैभन्दा बढी बाँच्छन् रे। उनीहरूले तिजको व्रत त बस्दैनन् होला। हाम्रो चाडपर्वहरू त हामीले मान्नु परिहाल्यो नि छोरी। जसरी पनि हाम्रो चाडपर्व त हाम्रो चिनारी हो क्या छोरी, मान्नु हुँदैन नि त्यसरी। चाडपर्व मासेपछि त हामी आफै पनि मासिन्छौँ। अब कसले के गरे के गरेनन् भनेर पछाडि लाग्नु हुँदैन क्या छोरी। बरु हामीले नै के गर्यौँ के गरेनौँ भनेर विचार गर्नुपर्छ, बुझिस्। अब हामी नेपालीले नेपालमा परापूर्वकालदेखि चल्दै आएको चाडपर्व मानेनौँ भने कसले मनाइदिन्छ ल भन् त। अब तिज मनाउनै पर्ने हो होइन त बाबा? जसरी पनि मनाउनु पर्छ क्या छोरी। झन् यो तिज भन्ने चाड त छोरी मान्छेहरूको सबैभन्दा ठुलो चाड हो, महान चाड हो, कुरो बुझिस्। यो तिजमा तैँले दर जसरी पनि खानुपर्छ। ल बाबा, अब खानेकुरा केही व्यवस्था भइहाल्छ कि? अब चाहिँ म खानेकुरा व्यवस्था गर्न जान्छु है। ल छोरी ल। यही एउटी छोरी छ र मेरो सास अडिरहेछ, नत्र पहिले प्राण गइसक्यो होला मेरो। के गर्नु, यसले माग्छे ल्याउँछे खुवाउँछे बाँचिरहेछ। अब आँखै नदेख्ने भए पनि जुनी थिए, साथी भइरहन्थे, सँगसँगै हुन्थे। बिमारी भएर त्यसलाई पनि बिसेको भएन, आउँदै आएछन् है। अहिले त साथी भने पनि जे भने नि एउटा मुरली छ, मुरली बाहेक केही छैन। कस्तो कर्म रहेछ मेरो।
दैलाको ती त रमाइलो हुने भयो। आमा भाइ त बाटाबाटै काम पर्यो भनेर कहाँ गयो म एक्लै आएको। ए केटा मान्छेको तिजमा काम पनि छैन, छोरी आइस् मलाई भइहाल्यो। भोक लाग्यो होला, हिँड भित्र भात खान जाऊँ। आमा ढोक गरे पर्दैन ढोग्न, त पर बस। तेरो त्यो अभागी खप्परै मलाई ढोग्नु पर्दैन। होइन तँलाई कसले बोलाएर आइस्? तेरो दाइलाई त दिदीले मात्रै बोलाएर लिए, त्यसलाई नबोला भनेको थिएँ मैले। आमा दाइले बोलाउनु भएको होइन, तिजको बेलामा आमालाई भेट्न साह्रै मन लाग्यो, त्यही भएर म आफै आएँ। छोरीले पनि मामा घर जान्छु भनेर बस्नै दिन। तँलाई मैले जात नमिल्नेसँग नजा भनेको थिएँ कि थिएन? आफै पहिलो गइस्, आमा भन्दा त्यो हली ठुलो भयो त्यति बेला। अहिले तिजमा आमा चाहियो तँलाई? हेरे तेरो छोरीको अनुहार, त्यो टाउको कनाकी, त्यो टाउका भरि जुम्रा होला हैन? आमा यो जातभातमा के छ र? आखिर यस्तो भेदभाव किन? हामी जन्मिँदा कुन जात थियो, मरेपछि कुन जात हुन्छौ? ल आफै भन्नुहोस् त। त चुप लाग। तैँले म आमालाई सिकाउने? तिजको बेला आइहालिस्, भित्र पस्न पाउँदैनस्, यहीँ बाहिर बस। जामिन हामी भित्र। आमा नजानु पर्ने पहिला बहिनी गइहाली आमा। त्यो बहिनीलाई घरभित्रै नछिराउने र बोलम। मरेपछि म नर्कमा जानु छैन। म मरे पनि उसलाई बोलाउँदिनँ। म मर्छु बरु त्यसलाई घरभित्र छिराउँदैन। त्यसलाई जात नमिल्नेसँग नजा भनेर घरभित्र थुनेर राख्दा पनि झ्यालबाट निस्केर गएकी हो नि। मूर्ति जामिन मूर्ति थाहा छ तिमीलाई म यसपालिको तिजमा नि तिम्रो लामो दीर्घायुको लागि व्रत बस्दैछु नि। अब माया सफल पार्नुपर्छ है। तिम्रो कुरा त सही हो कोइली, तर हेर न मेरो यो डाक्टरको जागिर पनि रविन्द्र साहुको बुढी थुन्चेको पेटको छोरी नफाल्दिनाले रविन्द्र साहुले खाइदिए। अब म पुरानै जुत्ता सिउने पेसामा फर्किन्छु। भइहाल्छ नि, तिमी जुत्ता सिलाऊ, म पालिस लगाउँछु। दिनभरि सँगै काम गरौँ अनि साँझ पनि सँगै भइहालिन्छ। कोइली, तिमी मगरकी छोरी, म जुत्ता सिलाउनेको छोरा अनि जुत्ता सिलाउने पेसा गर्दैछु। अब यो गाउँले यो समाजले छेक्दैन र भनेको। अहिले त मायामा सब थोक जायज लाग्ला तिमीलाई पनि मलाई पनि। पछि मलाई छोड्छौ कि? म यो संसार छोड्छु, तर म तिमीलाई छोड्दिनँ मूर्ति। अझै सोच कोइली, जातकै कारणले पछि बिहे भइसकेपछि मलाई हेप्न घोची भन्न चाहिँ पाउँदिनौ नि। जातभात र छुवाछुत कानुनी रूपमा उन्मूलन भए पनि नेपाली समाजबाट पूर्ण रूपले हटिसकेको छैन। अब हामीले बिहे गरेर जरैदेखि छुवाछुत अन्त्य गर्नुपर्छ। हामी छुवाछुत अन्त्य कार्यक्रम लिएर मेचीदेखि महाकालीसम्म घर दैलो पुग्नुपर्छ है। कोइली, तिम्रो कुरा सुन्न मलाई ऊर्जा मिल्छ। ल अब तिमी तयार हौ, म तिमीलाई कोरोनाको दोस्रो डोजको खोप लगाइदिन्छु। दुख्छ? दुख्दैन, तिमी डराउँछौ, डराउनै पर्दैन। तिम्रो बेडरुममा जाउँ ल, यहाँले अप्ठ्यारो हुन्छ।
ल अब तिमी धेरै सुरक्षित भयो। फेरि कोरोनाको खोप लगाइहालेँ भनेर जथाभावी हिँड्ने गर्नु हुँदैन। मास्क पनि लगाउनुपर्छ, सेनिटाइजर प्रयोग गर्नुपर्छ, सामाजिक दूरी पनि कायम गर्नुपर्छ र विशेष सावधानी पनि अपनाउनुपर्छ है। म अब जाउँ? हतार छ? काम छ। ढक्क खोलिदिउँ। अब त यो निकाल्दा हुन्छ होला? हुन्छ। कोइली, कोइली, मेरै घरको वरिपरि चियो गरेर पो बसिरहेको रहेछ। के गर्नु होला? कोइली, कोइली बाहिर आउन। आइडिया। यसबाट छुटकारा पाउनु है। कोइली, कोइली के गरे? यहाँ आऊ छिटो, यहाँ आऊ। के भयो फेरि? यहाँ बस, यहाँ बस। त्यो मूर्ति तेरो घरमा किन आएको? कोरोनाको सुई लाउन आएको नि, दोस्रो डोज लाएर गएको। नाम चाहिँ कोरोनाको होला, काम चाहिँ अर्कै होला होइन? के सोच्छस् तैँले आफूले? सबै केटा मान्छे त जस्तो हुन्छ? तैँले कहिले एक्लै घुम्न जाम भन्छस्, कहिले रात बिता भन्छस्, कहिले एक हप्ताको लागि फ्यामिली नलगेर मुस्ताङ जाम भन्छस्। त जस्तो घटिया होइन मूर्ति। कोरोनाको सुई लाएको भनेर के प्रमाण छ? ल देखा त। ल हेर, तेरो आँखा च्यातेर हेर। ल ठिकै छ। अनि तेरो त्यो घाँटीको निशान चाहिँ के हो नि? लामखुट्टेले टोक्यो होला नि। यहाँ कत्रो कत्रो सुट भएको लामखुट्टे आउँछ भन्ने तँलाई थाहा छैन? लामखुट्टेले टोक्या भए त्यो दाँतको निशान चाहिँ कसको नि? दाँत भएको लामखुट्टेले टोक्यो होला नि। हिजो बिहान यहाँ कोइलीजी हाम्रो घर मन्जन सकेछ भनेर 4-5 वटा लामखुट्टे बुरुस लिएर लाइन बस्न आएका थिए। हेर कोइली, अब म तँलाई बिहे पनि गर्दिन र अरूलाई पनि गर्न दिन्न, बुझेस्? यो जुनीमा तेरो सिउँदो रङ्गिन पनि दिन्न र गलामा पोते झुलिन पनि दिन्न। हेर कोइली, तँलाई बाँच्न पनि दिन्न र मर्न पनि दिन्न। यो शक्तिलाई तँले चिनेको पनि छैनस्। हेर्दै जा पक। तैँले मेरो पाइला रोक्न यत्रो पनि सक्दैनस्। बरु म यो गाउँ नै छोडिदिन्छु यत्रै सिते। नमस्ते कमला दिदी। नमस्ते। किन आइस नानी? आउन त किन आउँछु? 2 महिना जति चामल दिनुहुन्छ कि भनेर आएको। तिजको बेलामा केही पर्यो। दिनु त हुन्थ्यो नानी, तर के गर्नु हेर न, भाउजू माइत जानु भएको छ, दाइ घरमा ताजा लगाएर बाहिरतिर जानु भएको छ, घरमा भित्र चामल छ, तँलाई दिन मन त थियो नि, के गर्नु? अरू केही उपाय छैन है दिदी? साह्रै कठिन भयो। उपाय त छ। भरे भात खाने बेलामा त हाम्रो घरमा आइज, मेरो भातको आधी भात तँलाई दिउँला, त्यही हो उपाय भने। ठिकै छ नि त, अहिलेलाई म जान्छु है। नमस्ते।
नमस्ते। नमस्ते। मेरो बुबा आमा दुवैजना आँखा नदेख्ने दृष्टिबिन हुनुहुन्छ। यो तिजमा खानेकुरा केही पनि छैन। 2-3 माना चामल दिनु न। म हजुरले जे काम अराए पनि गरिदिन्छु नि। नानी, यो मेरो घर त होइन, यो त मेरो माइत हो। जात नमिल्नेसँग गइस् भनेर आमाले मलाई घरभित्र त छिर्न दिनुभएको छैन। अनि हजुरको आमा चाहिँ भित्र हुनुहुन्छ? आमा! आमा! को हो? एकछिन बाहिर आउनु न। नमस्ते आमा। नमस्ते। 2-3 मानो चामल दिनु न, तिजमा भोकै पर्यो। ए छैन चामल सामल, अलि पर बस। के जात कि होस् गइहाल। हस्, धन्यवाद। नमस्ते। लौ छोरी, भात खाऊ, भोक लाग्यो होला। मासु पनि छ, म मासु लिएर आउँछु। लौ छोरी, मासु पनि छ, टन्न खाऊ। अच्छा बाहिर बहिनीलाई त्यसको छोरीलाई पनि देऊ न आमा, बिचरी भोक लाग्यो होला। गुन्द्रुकको झोल र भात छ, यति दिन्छु। यो घरभित्र त पस्न त म मोरै पनि दिन्न त्यसलाई। हुन त हो आमा, लप्परले भागे पनि जात मिल्नेसँग जानुपर्छ त। जात नमिल्नेसँग यत्रो भात खान गएको त हुन्थ्यो। लुब्रुक्क परेर माइत आएपछि किन आउनु पर्यो माइत? आइहाली, अब अलिकति भात दिनु नि त आमा। त्यही त, त्यो आफ्नै पैसा त उहीँ बस्नु पर्ने नि। आइहाल्यो, अब यति गुन्द्रुक र भात दिन्छु। ल घिच। आमा, मलाई भित्र नछिराउने। भोक लाग्यो भने यहीँ बसेर घिच्ने। खाऊ छोरी, खाऊ। चुप लागेर खाऊ छोरी। ल, तिम्रो आमा छोरीले यो भात खाइसकेपछि आफ्नो थाल माझेर त्यहाँ घाममा घोटो पार्ने। म सुक्यो भने सुनपानी छर्केर भित्र ल्याउँछु। तँलाई मैले भित्र पस्न दिँदैन। बेलुका भयो भने आफ्नै घर जा। आमा, जङ्गलको बाटो फेरि त्यति टाढा, म त आज पुग्नै सक्दिनँ। म आज यहीँ बस्छु नि है। अब तेरो घर पुग्न सक्दैनस् भने गाईको गोठमा जाने, पसारो पर्ने। आफ्नै आमाले त छोरीलाई यस्तो गर्छन् भने अरूले त झन् कस्तो गर्ला। म त मेरी छोरी जुन जहाँसँग गए पनि सधैँ सम्मान गर्छु। लौ छोरी। आमा चम्चा ल्याउनु न। लौ छोरी चम्चा। ह्याप्पी तिज छोरी। बिस्तारी खाऊ ल, मम्मीले पकाएको। ह्याप्पी तिज। बिस्तारै खाऊ ल।
अझै थप्नुपर्छ, टन्न खानुपर्छ दरो छोरी है। हस् आमा ल म किचनतिर जान्छु। हस्। आमा दुध तातेन? ल ल आमा छिटो ल्याउनु त। आमा अलिकति घिउ नि हालौँ त। आमा, सकियो। खाइसक्यो छोरी? सकियो आमा। ए ल अब फलफुल खाऊँ। हस् आमा। ल अब ठीक आमा। थ्याङ्क यू छोरी, तिमीलाई पनि ल सेम टु यू। कोइली बहिनी, साँच्चै त्यो गौँथली कस्तो खालको केटी हो? त्यो त फर्स्ट क्लास केटी हो नि। हो र? हजुर। उसको बोयफ्रेन्डहरू त छैन नि? अब त्यो त मलाई थाहा छैन। अब अनलाइन मार्फत लभ परेको रहेछ भने छुट्टै कुरा। उसँग मेरो माया बसिया छ के, बिहे पनि गरौँ कि भन्ने सोच्दैछु। ऊ मेरो सोल्टिनी पनि पर्छ, उसको भाउजू मेरो दिदी हो के। अब तिमी त उसको साथी, तिमीलाई त सबै कुरा थाहा छ, नडाँटिकन भन न, भोलि केही समस्या नआओस् भनेर के। ए प्रभु, म किन डाँट्नु? यसो हेर्दा तपाईँ आफै जान्ने बुझ्ने हुनुहुन्छ। त्यही माथि तपाईँहरू दुईजना एकअर्काको बारेमा बुझ्नुपर्ने होइन? बरु बेलैमा बिहे गर्नु है, भोज नखाएको पनि धेरै भइसक्यो। त्यही त, बिहे गर्नलाई नै भगौँ भने मैले भन्दा त मरिगए मानिनँ के। तिम्रो त मिल्ने साथी पनि हो, बरु तिमी नै सम्झाइदेऊ न। बरु म तिमीलाई यो तिजमा दामी साडी किन्नु होला क्या एउटा। कस्तो कुरा गर्नुभएको तपाईँले? अब मेरो साथी हो, बरु कतै भेटाउने भए म त्यतिसम्म चाहिँ गर्न सक्छु। अब भगाउनैलाई त म सक्दिनँ है। मोहनी नै लगाएर नि के लैजानु जस्तो लाग्यो। बरु त्यस्तो अरू कुनै उपाय छैन, सुटुक्क पारेर लैजाने? अब अरू उपाय त के नै छ र? बरु जुरुक्क उठाउने, आफ्नो काँधामा हालेर गुटुडुङ भगाउनु, त्यो बाहेक उपाय म अरू केही देख्दिनँ। त्यति साह्रो पनि नगरौँ कि भनेर के। अब पहिलाको जस्तो जमाना छैन, सबै बुझ्ने मान्छे छन् अहिले। अनि गाउँले छरछिमेकले नि फेरि मार्लान् भन्ने डर हुन्छ। बरु त्योभन्दा बाहेक अरू कुनै उपाय छैन भने। बरु त्यसको मन चाहिँ जित्नु के, मन चाहिँ कमलो छ त्यसको। त्यही त, मन जित्ने चाहिँ कसरी त फेरि? अब उसलाई के मनपर्छ होइन? अब उसलाई अब छोरी मान्छेलाई मनपर्ने गिफ्टहरू दिनु, मिठो मिठो खानेकुराहरू कतितिर घुमाउनु, अलिकति इम्प्रेस पार्नु न, अनि मन जितिहाल्छ नि। हो है, अब त्यसै गर्नु पर्ला। ल अहिले म लागेँ है त। ए ल हस्। ए नानी, किन उता फर्केको? अब घरमा चामल पिठो केही पनि छैन। गाउँभरिका सबैलाई मागे, कसैले दिएन। तिजको बेलामा के गर्नु, साह्रै अप्ठ्यारो पर्यो। के गर्ने होला त? अब बिहान पनि केही खाएको छैन। दृष्टिबिन बुवा घरमा भोकले सुकेर मर्न लागिसके। ल म तँलाई 2 घोगा मकाइदिन्छु, लगेर आमा बाउलाई पोलेर खुवा न है। अनि भरे मेरो घर आइज, म पैसा दिन्छु, केही खानेकुरा चामलहरू पनि पठाइदिन्छु नि ल। अब मैले केही गल्ती गरेको भए माफ गरिदिनुहोस् है। किन त्यस्तो भने कि त अहिले सानै छिस्, त हामी छोरी मान्छेको सानोस्, त्यही माथि तैँले आफ्नो बाबुआमालाई पालेको छिस्। ल त बस्दै गर, म मुभी भाग्छु ल।
नानी लगेर बाउ र तिमी पोलेर खाँदै गर ल। यो दिन हुन्थ्यो मेरो मूर्तिलाई धेरै मनपर्छ कि यो मकै। ल म जान्छु ल नानी। नमस्ते। कोइली दिदी कहिले रिसाउनुहुन्न, साह्रै राम्री पनि हुनुहुन्छ। मूर्ति काम गरिरहेको त्यही बस्छु ल। ल भोक लागेको होला है, ल खाऊ न यो खाजा। कति काम गरेर छोड न यो। तिखाला होला पानी नि हो। खोल्यो न। तिमीलाई मनपर्छ भनेर मकै भुटेर ल्याएको कि। हेर न कहिले हात एकदम मैलो छ, घर गएर साबुन पानीले धोएर खाउँला नि है। तिमी पनि अनि यो कोइली भएको के काम लाग्यो त? म खुवाइदिइहाल्छु नि मेरो हातले। हुन्छ। मिठो छ? तिमी पनि खाऊ न। ल पकाइदिनु त। मूर्ति एउटा कुरा सोधौँ? सोध न। तिमी पहिला डक्टर थियौ, अहिले यस्तो काम गर्छौ, यस्तो गर्दा तिमीलाई नरमाइलो लाग्दैन? कहिले किन नराम्रो लाग्नु? मैले पढेँ, डाक्टर बनेँ, सबैको उपचार गरेँ। यो त मेरो पुर्खौली पेसा हो। यही पेसा गरेर मेरो हजुरबाउले बाउलाई पाले, बाउले मलाई पाले, अब म तिमीलाई पाल्छु हुँदैन? त्यसको खुसीमा। तिमीले खाऊ न। बाबा मैले मकै लिएर आएको छु, अब पोलेर खाने है। हरियो मकै हो? ओ अझै छ। तिनवटा रहेछ ल। कहाँबाट ल्याइस् त छोरी यो हरियो मकै तैँले? कहीँ चोरेर त ल्याइनस् नि। चोर्ने ओर्ने काम गर्नु हुँदैन छोरी, चोर्नु एकदम नराम्रो हो। कुरा बुझिस् तैँले? म तपाईँको छोरी हो बाबा, बरु भोकै मर्छु, चोर्न जान्दिनँ। ल नढाँ टिकन भन् त छोरी, तँलाई यो हरियो मकै कसले दियो? अब हाम्रो बारी छैन, खेत छैन, हरियो मकै ल्याउँ भने पैसा तँसँग पनि छैन। लु मलाई भन् त यो हरियो मकै कहाँबाट ल्याइस्? गाउँका सबै बाटोमा गए, कसैले केही पनि दिएनन्। तर कोइली दिदीले 3 घोगा मकै दिए। अनि भरे आइज चामल पिठो अनि अलि पैसा पनि दिन्छु भन्दै थिइन्। साह्रै राम्री छ त्यो कोइली त। ल ल बाबा, अब तपाईँलाई भोक लागिसक्यो होला, म यो मकै पोल्छु अनि खाम्ला है। ल
छोरी त्यो कोइली छ नि कोइली त्यसले तैँले काम गरेको हिसाब किताब गरेर पैसा दि त। त्यो गाईलाई हेर्देको महिना मरेकै छैन। अब महिना मरेपछि 3000 जति दिन्छन् होला। हुनु त कोइली पैसा खाने खालकी त छैन, तैपनि हामीलाई यस्तो आपद परे बेलामा विपद परे बेलामा त यसो दिए हुन्थ्यो नि। गाई ब्याएको छ, अब दुध बेचेको पैसा जम्मा गरेर दिन्छन् होला। हेर छोरी, त्यो कोइलीको चाहिँ बिहा भयो भने त हाम्रो हरिबिजोकै हुन्छ होला। हामीलाई यसो सहयोग गर्ने मान्छे कोही हुँदैन। अब त्यो कोइलीको बिहे नहोस् भनेर भन्नु पनि भएन, हामीले खान पाउँछौँ भनेर। अब त्यो कोइलीको बिहे पनि कहिले नहोस् भनेर भन्नु भएन हामीले। उसको पनि इच्छा होला, चाहना होला बिहा गर्ने। खोइ मूर्ति दाई शक्ति दाई दुवैजनासँग लप्छ जस्तो छ। कोसँग जान्छन् कुन्नी? त्यो कोइली छ नि छोरी, मूर्तिसँग जाँदिन होला। अब जातै मिल्दैन। त्यो मगरकी छोरी। फेरि एउटा कुरा छ नि छोरी, रविन्द्र साहु छ नि हाम्रो गाउँका, तिनी एकदम कट्टर छन् क्या। तिनले त जातवाद एकदमै उच्च तरिकाले मूल्याङ्कन गरेर हेर्छन्। तिनको अगाडि यी दुईजनाको बिहे होला जस्तो लाग्दैन है मलाई त। रविन्द्र साहुले गर्नु दिँदैनन् होला। किन बाबा? मलाई त त्यस्तो लाग्छ, जातै मिल्दैन उनीहरूको, कसरी जानु? बाबा मकै त डढे जस्तो छ, कस्तो गनायो। हो र, मकै गनाएको हो यो। बाबा मकै त बुस्सुकै डढेछ। अलिअलि डढ्यो होला छोरी। सरी ल, अब हामीले खान पाउँदैनौँ जस्तो छ। बुस्सुकै डढेछ अनि। ए तेरिका, डढे भयो नि खानुहुन्छ क्या? नहरू न त नरो, जा त्यो डढेको भए पनि लिएर आइज त। जति छ त्यति खाउँला ल, जा। हामी यहाँ गफ गरेर बसेर त हो नि। नरो क्या त, नरो न, जान मकै लिएर आइज। जस्तो भए पनि खाउँला ल, नरो। नरो न भने जा, मकै लिएर आइज, जा। जाने जा, मकै लिएर आइज, जा जा। डढेको भए पनि खाउँला क्या। आमा म गएँ है। दिदी म गएँ। ल ल जा। अब यो घरमा आउने हो भने त्यो र त्यो लोग्नेलाई र यो अनुहारको छोरीलाई उहीँ छोडेर आएस्। जा। छोरी हजुरआमालाई हामी जान्छु भनेर नमस्कार गर त। हजुरआमा हामी जान्छौँ। नमस्ते। जा जा। के देखेर गएकी होला त्यस्तो पूजासँग? हेर अहिले खान नपाएर हाडा छाला मात्रै छ। पहिले दिनदिनै रक्सी खाएर कुट्छ अरे। मलाई त त्यो तल्लो जासी त गएदेखि त्यसको त मलाई अनुहार हेर्नै मन छैन। ल आमा, म पनि जान्छु। मौसम परिवर्तन हुँदैछ, पानी तताएर खानु, राम्रोसँग बस्नु। के भयो भने मलाई एकल फोन गर्नु, म तुरुन्तै आइहाल्छु नि। हुन्छ छोरी, ल राम्रोसँग जानु। ज्वाइँलाई धेरै सम्झाएको छ मम्मीले भनिदिनु ल। हस् मम्मी। मम्मी ह्यापी तीज है। ह्यापी तीज छोरी। बाई भाइ राम्रोसँग जाऊ ल। हस् पुगेर फोन गर। हस्।
भाउजू आउनुभयो? आइ नानी। आउनु भाउजू, बस्नु। अनि कस्तो भयो त बाटोतिर? राम्रै भयो। अनि भाउजू के लिएर आउनु त कसैले? अब छोरीलाई फोन गर्नु पर्यो। म त मर्नला उदो भएर म त मर्नला छोरीलाई फोन गर्नु पर्यो। छोरी म त मरे उदय भएर मर्नलाई मेरो मुखी हेर्न पाउँदिनँ होला। मेरो मुखी हेर्ने भयो छिटो आइज। आमा म त आउन सक्दिनँ, जहिले मार्नुहुन्छ। बरु बहिनीलाई फोन गरिदिन्छु नि है। छिटो आइज। भाउजू कसको फोन? आमाको, बुढीमाको काम छैन। के रे आमा बिरामी हुनुभयो रे? ल म फर्किहालेँ। ल छोरी। भाउजू आज तपाईँ कति राम्री देखिनु भएको छ के? कति राम्रो लागेको। आज एउटा टिकटक गरौँ न भाउजू। गरौँ ल्याउनु न मोबाइल टिक्नु। अनि तपाईँ गीत गाउनु ल। ल आफ्नै दुवैजनाले गाउने नि। मलाई आउँदैन केही छैन, म तपाईँलाई सपोर्ट गर्छु कि। तिजको रहर आयो बरीलाई, तिजको रहर आयो बरीलाई, तिजको रहर आयो बरीलाई, तिजको रहर आयो बरीलाई। काम सानो ठुलो हुँदैन कोइली। हाम्रो समाजमा सबैको घरमा श्राद्ध गर्लान् नगर्लान्, तर सबैको खुट्टामा जुत्ता चप्पल हुन्छ। यो पेसा नराम्रो होइन, माथिल्लो जात भनाउँदाले बदनाम गरेका मात्रै हुन्। त्यसो भए म पनि त जुत्ता सिलाउन सिक्छु। अनि त्यसपछि तिमी र म मिलेर एउटा कारखाना खोलौँ न, हुन्न? जुत्ता कारखाना? डाक्टर साहब मेरो आमा साह्रै बिरामी हुनुहुन्छ अरे, उपचार गर्न हिँड्नु न प्लिज। मुर्ते यस्तो बेला तिम्रो काम सदुपयोग गर्नुपर्छ। तिमी जाऊ, बरु म तिम्रो यो सबै कालोहरू मेटाइदिन्छु ल। ल जाउँ त। यो बन्द गरेर जाउँ ल तिमी। ल ल छिटो हिँड्नु न डाक्टर साहब, मेरी आमालाई के भइसक्यो? ल जाउँ जाउँ। आया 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 आया। बिराउनु बिराउनु। आमाले मलाई घरभित्र नछिर भन्नुभएको छ। किन नि? जात नमिल्नेसँग गयो भनेर। तेरे त्यस्तो कुरा नि हुन्छ, त्यस्तो रुडीवादी कुरा गर्ने। भित्राउनुहोस्। खुट्टा चिसो भइसक्यो, खुट्टा मार्दैछु। छिटो पैताला मार्देऊ। अलिक गर दुइटै। अझै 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 दुइटै। तिमी यहाँ बस। अझै अझै। ओ बसमा आइन बसमा आइन। ल तिम्रो आमालाई झाडा पखाल लागेर छ, अनि बेहोस भइछन्। यो जीवनजल पानीमा राखेर ल्याइहाल त, खाइज। केही हुँदैन तपाईँलाई। छिटो छिटो छिटो।
चिउरी तिम्रो आमालाई त तुरुन्तै 1 पाउन्ड रगत दिनु पर्ला आज। आमाको र मेरो रगत एउटै ग्रुपको हो। म दिन्छु नि डाक्टर। हो ल छिटो तिमी तयार भएर त आमालाई 1 पाउन्ड रगत देऊ। माया मलाई कति माया गर्छ भन्छ। आकाश जति गर्छु अनि यो धरती जति गर्छु अनि यो जति पानी छ नि त्यो भन्दा बेसी माया गर्छु नि। काले तिमी मलाई कति माया गर्छौ? तिमीले मलाई जति गर्छ नि त्यसको 10 गुणा बढी माया गर्छु। अनि घरमा चाहिँ छ होला तपाईँको? छ दिदा छ, बाउ एउटा आमा एउटा। अनि बिहा गरेको छैन तिम्रो? म त पीडित, एकदम पीडित मान्छे। अनि के को पीडित नि? केटीको पीडित। बिहा नगरेपछि पीडित भएन र? अनि म कस्तो छु त अनि? एकदम राम्रो छ। तिमी पनि चस्मा लाउने, म पनि छ, मलाई ठ्याक्क मिल्छ। उसो भए हामी माया गाछौँ न त अनि? भइहाल्छ नि, हुन्छ। अनि मलाई के दिनुहुन्छ नि? फुल लिन्छु, मायाको प्रतीक फुल लिन्छु। आमा कस्तो छ तपाईँलाई? उठ्नुहोस् त। ले सन्चो भयो? अलि सन्चो भयो? अलि ठिक हो बाबु, म त धन्नै मरे। हजुरले आएर मेरो ज्यान बचाइदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद छ डाक्टर साहब। यहाँ आऊ त। धन्यवाद मलाई होइन आमा, यी तपाईँको छोरीलाई दिनुहोस्। मलाई तपाईँको यही छोरीले यहाँसम्म लिएर आएकी हो अनि तपाईँलाई 1 पाउन्ड रगत पनि यही छोरीले दिएकी हो। आमा तपाईँको यो छोरी नभएको भए तपाईँलाई बचाउन मुस्किल हुन्थ्यो। उनीले मलाई लिएर आएको हो। मलाई माफ गर छोरी, तिमी जात नमिल्नेसँग गयौ भनेर मैले तिमीलाई धेरै नराम्रो गरेँ, धेरै भेदभाव गरेँ अनि घरभित्र पनि पस्न दिएन। छोरी मलाई माफ गर। आमा, म तपाईँको छोरी होइन र? मैले तँलाई धेरै भेदभाव गरेँ, ढोकाबाट भित्र छिन्न थिएन। मलाई माफ गर छोरी। के राखेको छ र जातमा? हेर्नुहोस्, म जुत्ता सिलाउने जात हो। मैले सिलाएको जुत्ता सबै मान्छेले लगाउँछन् आमा। अनि म डक्टर हुँदा मैले जाँचेर दिएको औषधि सबैले खान्छन्। अब जात भातको नाममा छुवाछुत अन्त्य गर्नै पर्छ। आफ्नै छोरीमाथि तपाईँले जुन गलत व्यवहार गर्नुभयो, भेदभाव गर्नुभयो, आखिर यही छोरीले तपाईँको ज्यान बचाइन होइन त? हो डाक्टर साहब, मलाई माफ गरिदिनुहोस्। होइन आमा, तपाईँलाई मात्रै होइन, हाम्रो समाजमा अझै ज्वरो गाडेर बसेको छ छुवाछुतले। जात भातको नाममा कसैलाई पनि नराम्रो व्यवहार नगर्नुहोस्। सोल्टिनी, ए सोल्टिनी, होइन कता गएछन्? सोल्टिनी, सोल्टिनी हौ। ए सोल्टी तपाईँ? अनि म त मेरो दिदी तिम्रो भाउजूलाई बाटैबाट माइत पठाइदिएर तिमीलाई भेट्न भनेर आएको फेरि। ला सोल्टी, दाइले थाहा पाउनु भयो भने मार्नुहुन्छ। अब के गर्ने? हामी भागौँ न सोल्टिनी, म तिमीलाई भगाउन चाहन्छु। म त कुमारी केटी हो। एकपल्ट भागेपछि, दाग लागेपछि जस्ताको तस्तै हुँदैन सोल्टी। नभागौँ है। उपाय के छ त सोल्टिनी, तिमी आफै भन त। तिमी मेरो दाइसँग कुरा गर, दाइले मान्नु भएन भने अनि भागौँला नि। म तिम्रो दाइसँग त कुरा गर्न सक्दिनँ के। त्यसो भए तिमीले दाइसँग कुरा नगर्ने भए म कुरा गर्छु नि त। नाइ सोल्टिनी, तिमीले पनि कुरा गर्न हुँदैन। किन नहुनु? म भरे नै दाइसँग कुरा गर्छु। सोल्टिनी, कुरा गर्यो कुरैको दुःख। कुरा गर्नुभन्दा अगाडि काम गरौँ न, हुँदैन? के काम गर्छौ त सोल्टी? मकै गोड्ने काम पनि सकियो, धान गोड्ने काम पनि सकियो। सोल्टिनी पनि मकै गोड्ने, धान गोड्ने, कोदो गोड्ने काम होइन के? अरू के काम भनेको सोल्टी? मैले त बुझिनँ नि। सोल्टिनी, एकछिन कान मात्र यता ल्याउ न। कान मात्र ल्याउनु मिल्छ त त्यता? लु मुन्टै ल्याइदे। छी यस्तो कुरा पनि गर्छ? दाइ भाउजूले स्वीकृति दिएर बिहे गरेपछि यो जोबन तिम्रै त हो नि।
यहाँ बस। हेर कोइली, तिमी मगरको छोरी भएर त्यो जुत्ता सिउरीसँग किन लसपस गरेको? तपाईँलाई के मतलब? त्यसै पनि म तपाईँको को पर्छु? म 4 गाउँको राजा हुँ। यो 4 गाउँ मेरो हुकुम चल्छ। मेरो हुकुम बिना आफूभन्दा अर्को जातसँग बिहे गरेको भेटियो भने मैले यो 4 गाउँमा सिस्नु पानी लगाएर 4 पाटा मुडेर गाउँबाट निकाल्न पर्छ, बुझौ? म कोसँग बिहे गरौँ, म कोसँग लभ गरौँ भन्ने मेरो निर्णय हो। शासन तपाईँको चल्ला, तर मेरो जिन्दगी म आफ्नो तरिकाले चलाउँछु। तिमीले धेरै ठुलो कुरा गर्यौ, बुझौ? यो 4 गाउँभित्र चरो पनि मलाई नसोधी उड्न पाउँदैन। म चरो होइन, म त चरी हुँ। आजसम्म यो 4 गाउँबाट कुनै पनि छोरी मान्छे जात नमिल्ने छोरा मान्छेसँग गएको छैन र कुनै पनि छोरा मान्छेले जात नमिल्ने छोरी मान्छे ल्याएको छैन। तर यो काम तिमीबाट सुरु भयो भने राम्रो हुँदैन कहिले, याद गर। नराम्रो भए सहन सक्छु। तपाईँ के गर्न सक्नुहुन्छ? त्यो जुत्ता सिलाउने मूर्तिसँग बिहे गरिस् भने तँलाई सास फेर्न पनि गाह्रो बनाइदिन्छु, बुझिस्? बरु म मर्न तयार छु। जे गर्न सक्छौ गर। के गर्नु? त छोरी मान्छे परिस् न, म चाहिँ छोरो मान्छे भए मैले जानेपछि त्यो मूर्ति कहाँ छ? अब त्यसलाई चाहिँ ठिक गरेर आउनु पर्ला। बुढा, हाम्रो त एउटा सन्तान पनि छैन। अर्काको छोरी ल्याएर पालेको, उसले पनि छोडेर गई। अब बुढा र बुढी मात्रै हुने भयो। एउटा सन्तान त चाहिने। बुढेसकालमा त साह्रै दुःख पाइन्छ नि। नआत्तिन बुढी, अब सधैँ यस्तो कहाँ हुन्छ र? यो साल मलाई दशा छ भनेको छ ज्योतिषले। अस्ति हेराउँदाखेरि मक्सिरसम्म यस्तै हुन्छ तपाईँलाई, त्यसपछि राम्रो हुँदै जान्छ भन्नुभएको छ ज्योतिषले। ज्योतिषको विश्वास गरेर नि हुन्छ त बुढा? ज्योतिषको विश्वास गरेर हुने भए त 5 वर्ष अगाडि नै हाम्रो जुम्ल्या छोराछोरी हुन्छ भनेको होइन त? अहिलेको जमानामा नि ज्योतिषको विश्वास गरेर हुन्छ त? तिमीलाई ज्योतिष विद्या भन्ने थाहै रहन्छ? 4 वेद 4 पुराण यस्तो पढ्नुपर्छ क्या? अब डक्टर चेकअप गराउँदा पनि तिम्रो त्यो पाठेघर चिरेर लप्पो बच्चा हालिदिने हो र? डाक्टर कहाँ चेकअप गर्न गयो भने नि बुढा, तिम्रो कमजोरी हो कि मेरो कमजोरी हो कि हामी दुवैजनाको कमजोरी हो कि त्यो पत्ता लाग्छ नि त। अनि उपचार गरेर हुन्छ कि हुँदैन कि सबै भन्छ नि त। माख्ला घाउको साइला दाईको बुहारीले पनि त्यही डक्टरकै उपचार गरेर अहिले उहाँ छोरा जन्माइसके। हाम्रो पनि हुन्छ कि एकचोटि जाउँ न त। मैले डक्टरकै विश्वास नगरे होइन क्या? त्यस्तो हो भने पहिला तिमी चेकअप गर्न जाऊ। तिम्रो कमजोरी हो कि के हो पत्ता लागिहाल्छ नि। त्यहाँमाथि मलाई डक्टरको भन्दा ज्योतिष विद्याकै विश्वास लाग्छ क्या? तिम्रो नाम के हो? सुषमा होइन त? ल त्यो सुषमा भन्ने नाम राखेकै डाक्टरले हो त, ज्योतिषले होइन। तिम्रो बाबुआमाको नाम पनि डक्टरले राखे हो त, ज्योतिषले त राखे हो नि। त्यही भएर मलाई ज्योतिष विद्या मात्र ठिक लाग्छ के? खै बुढा, मलाई त केही थाहा छैन। म त एक्लै जान्न, मलाई त लाज लाग्छ। हामी दुवैजना जाउँ। एकचोटि डक्टरकोमा जाउँ न बुढा, न बच्चा भइहाल्छ कि। अब तिमी चेकअप गर्न जाने ढिपी गर्छौ भने म तिमीलाई हस्पिटलसम्म लगेर छोडिदिन्छु। म चाहिँ जान्न। डक्टरको अगाडि मैले बच्चा पाइनँ भन्दै जान मलाई लाज हुँदैन? म मर्दको छोरो हो क्या? त्यही भएर मलाई जानै मन लाग्दैन डक्टरकोमा। जाउँ न जाउँ के बुढा, जाउँ। जान्न भनेपछि जान्न क्या म। तिमी नै जाऊ। के हुन्छ त दुईजना सँगै जाँदैमा? तिमी नै जाऊ त्यसो भए। जाउँ न के बुढा, जाउँ भनेको। जान्न भनेपछि जान्न के म? जाउँ न के जाउँ? म जान्न भने के? कति ढिपी गरे जान्न भनेपछि जान्न के? जाउँ। जान्न के? जाने भने तिमी नै जाऊ। जाउँ न जाउँ बुढा। जाउँ न जाउँ बुढा। जाउँ न जाउँ बुढा। ओहो, बुढासँग त हस्पिटल जाने सपना पो देखेछु मैले त। हेत्तेरी। माया, यो चिजमा मेरो नाम पर्छ बस्नु। के को पर्दा बस्नु नि? नखाइकन 2 घन्टा त बस्न सक्दिनँ म त। खाएको खाइ गर्नुपर्छ नि। तिमी
मेरो लागि एक दिन पनि बर्ड बस्न सक्दैन? के को एक दिन नि भनिसके त मैले 2 घन्टा नि बस्न सक्दिनँ भनेर। कस्तो हन्डकारी केटी परेछ। के रे मलाई हन्तकारी भन्छौ? होइन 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 तिमी खाएको खाइ गरिराख। ल ल बरु तिमीलाई के फलफुल ल्याइदेऊ? स्याउ, आम, अनार, केरा, मेवा। त्यस्ता फलफुल खाला जस्तो लाग्यो। तामाङकी छोरी हो तामाङकी छोरी। मासु लिएर आऊ मासु। बुङ्गुरको मासु 2 केजी, खसीको मासु 2 केजी, राँगाको मासु 2 केजी। अरू मलाई थाहा छैन, खुर्क लिएर आऊ। त्यत्रो मासु तिमीले एक्लै खान सक्छ र? कोही झोल बनाएर खान्छु, कोही सुकुटी बनाएर खान्छु, अनि कोही चाहिँ फ्राई गरेर खान्छु। अरू चाहिँ आफ्नो बोयफ्रेन्डलाई केही नखाइ बर्ड बस्छ, तिमी खाएको खाइ गर्ने। मलाई थाहा र मर्दैन। तिमी के को मर्छौ नि? मरे मै मर्छु नि। तिमी नमर, बल्ल बल्ल भेटाएको गर्लफ्रेन्ड तिमी मर्यो भने म के गरौँ? तिमी मलाई यति धेरै माया गर्छौ, मैले त त्यत्तिकै पो भनेको त खाएको खाइ गर्छु भनेर। तिजमा त म पानी नखाइ व्रत बस्छु नि। साँच्ची हो? किन बोलाएको? अहिले तिज लागेको छ, थाहा होला नि तिमीलाई। अनि तिजमा मैले के गर्नु पर्यो त? मेरो नाममा व्रत बस्न पर्यो। व्रत बसिन भने के गर्छौ? बस्न पर्यो। बस्न मिल्दैन भन्नु मिल्दैन? किन नबस्ने भनेको मेरो नाममा? के अर्को बोयफ्रेन्ड छ? मेरो बोयफ्रेन्ड बनाउने उमेरै भएको छैन। उमेरले बोयफ्रेन्ड बनाउने कहाँ हो त? म होइन तिम्रो बोयफ्रेन्ड। तिमी कहिलेदेखि मेरो बोयफ्रेन्ड? ल मैले माया गरेको 6 महिना भयो त। तिमीले मात्रै माया गरेर हुन्छ, मैले गर्नु परेन? तिमीले किन माया नगरेको त मलाई? के म राम्रो छैन र? तिमी एकदम राम्रो छौ। ओहो एसपी दाइ, कुरा मकै धाल्नुभएको छ त? मैले धाले हो र? सबै हावाले धाले पनि। मान्छे हेर्दा आफै हावा जस्तो हुनुहुन्छ, म त तपाईँले धाल्नुभयो होला भनेको। आफ्नो बारीको मकै आफै धाल्छ त? हावाले मकै धाल्नु बेरसम्म तपाईँ के हेरेर बस्नुभएको थियो? ए भाइ, म घरमा सुतिरहेको थियो के भयो अब? अनि घरमा कोसँग सुत्न जानुभएको थियो त? ए भाइ, म एक्लै सुतिरहेको नि एक्लै। अनि तपाईँ एक्लै किन सुत्नुभएको थियो? एउटा बिहा गर्नु पर्दैन? त भाइ, मलाई दिमाग खराब नगर, त कुरो गइहाल्छ त। सबै खतम बनाएर हावाले। यो चिजमा तिमी मेरो लागि बर्ड बस्छ ल? म पीडित, मेरो लागि बर्ड बस्ने कोही भएन। तिजको बेलामा एउटी छोरी मान्छेले कसको लागि व्रत बस्छ भन्ने कुरा थाहा होला नि? थाहा छ, त्यही भएर मैले अनुरोध गरेको। अनुरोध गर्न नपाइने? पाइन्छ, अनुरोध गर्न पनि पाइन्छ, माया गर्न पनि पाइन्छ, तर मन मिल्नु परेन? तिम्रो मन र मेरो मन झरा भए छ, मन त मिलिरहेछ नि। तिम्रो को केटीसँग मन मिल्छ, तिम्रो मात्रै मसँग मन मिलेर हुन्छ, मेरो मन तिमीसँग मिलेको छैन। ल भन, तिम्रो मन मसँग मिल्न के गर्नुपर्छ भन? तिमीले के चाहिँ गर्न सक्छौ त्यो चाहिँ भन। तिम्रो लागि जे भन्छ म गर्न तयार छु। जे भन्छु भन्नाले के चाहिँ गर्न तयार छौ? लु त्यसो भए 1 देखि 100 सम्म भन त। ल तिम्रो गिन्ती सुरु भयो अब। 1 भन, 2 खै त। तिम्रो लागि म जे पनि गर्छु। यो तिजमा मेरो लागि बड्ड बस्दियो ल? चुप लाग। एउटी छोरी मान्छेले तिजको व्रत कसको लागि बस्छन्? कुन साइनोको लागि बस्छन्? कुन सम्बन्धको लागि बस्छन्? केही थाहा छ तिमीलाई? यो कुरा थाहा पाऊ अनि मात्रै मसँग तिजको व्रत बस्देऊ, किन बस्देऊ, कसरी बस्देऊ भनेर बुझ्न आऊ। गए म। मेरो लागि बड्ड बस्ने कोही भएन, म त पीडित। कल्पना, के छ खबर? ओहो, तपाईँलाई मेरो नाम कसरी थाहा भयो? तिमीले मलाई चिनेन? म एसपी। ओहो, एसपी भनेको के हो? एसपी भने थाहा पाउनलाई तिमी मसँग सङ्गत गर्नुपर्छ। सङ्गत त गर्नुहुन्थ्यो, तपाईँको बिहे भइसकेको होला, छोराछोरी चाहिँ कतिवटा छन्? कहाँ बिहे हुनु, म त पीडित हो नि। के को पीडित? के को पीडित? मायाको पीडित नि। अनि मैले के गर्नु त? यति माया गर्न मिल्छ मलाई? यति माया भनेको चाहिँ के हो नि? थोरै माया भनेको नि। म त थोरै गर्दिनँ, गरेपछि धेरै गर्ने हो। त्यसो भए धेरै माया गर, म पनि तिमीलाई धेरै माया गर्छु नि। पहिलो भेटमै धेरै माया गर्ने भन्ने हुन्छ?
थोरै माया भन्नुपर्ने रहेछ, धेरै माया भनेर बिग्रियो नि। सोल्टी हजुर अब त रात पनि परिसक्यो, घर जाऊँ न। एकछिन बसौँ न हजुर, अहिले घर गएर पो के नै गर्नु छ। यहाँ बसेर चाहिँ के नै गर्नु छ? म त सोल्टी नि आजको रात तिमीसँग यत्तिकै बिताउन चाहन्छु। कहाँ हुन्छ त्यसरी? यहाँ त बाघ आउँछ, भालु आउँछ, स्याल आउँछ। रातिमा त आफ्नै घरमा गएर सुत्नु परिहाल्यो। सोल्टी पनि घर गएर नि के गर्नु सोल्टी? तिमीलाई नि निन्द्रा लाग्दैन, मलाई नि निन्द्रा लाग्दैन। घर गएर अनिदो बस्नु सक्दा यहाँ तिमीसँगै बस्न त पाइएछ। हेत्तेरी सोल्टी, हजुर पनि कस्तो कुरा गर्नुभएको क्या, कति हतार गरेको। पक्नु न, दाइसँग कुरा गर्नुहोस् अनि आफ्नो दिदीलाई मनाउनुहोस्। दाइले दिनुभयो भने त म अहिले हजुरसँग जान तयार छु। मेरो दिदीसँग त मलाई अलिकति पनि डर लाग्दैन, म जसरी पनि मिलाउन सक्छु। तर तिम्रो दाइ हुनुहुन्छ नि, उहाँदेखि चाहिँ मलाई एकदमै डर लाग्छ क्या सोल्टी नि। छ्या सोल्टी पनि मेरो दाइ एकदमै सोझो हुनुहुन्छ, मनको एकदमै मनकारी हुनुहुन्छ। उहाँको आवाज मात्रै अलिक ठुलो हो, त्यसमा हजुर डराउनै पर्दैन। दाइसँग एकपल्ट कुरा गरेर त हेर्नुहोस्। तिम्रो दाइ त गोरु हो, छोरी पायो भनेर मेरो दिदीलाई यातना दिएर बसी टिक्न दिएको छैन। म आजको रात घुमाउन चाहन्न त्यो सोल्टी नि। प्लिज जसरी हुन्छ आजैबाट तिमी मेरो हुनु पर्यो। सोल्टी भने किन बुझ्नुहुन्न? एउटी छोरी मान्छे भएर आफ्नो घर परिवारको केही कुरा नबुझिकन त्यत्तिकै आफ्नो जिन्दगी कुनै पनि खाल्टोमा हाल्न चाहन्न। तपाईँ मसँग बिहे नै गर्न चाहनुहुन्छ भने मेरो दाइसँग कुरा गर्नै पर्छ। म आजको रात घुमाउन चाहन्न अनि तिमीलाई पनि घुमाउन चाहन्न र म तिम्रो दाइसित तिम्रो लागि कुरा गर्न पनि चाहन्न। मलाई जसरी हुन्छ तिमी चाहियो होइन आज। सोल्टी भनेको किन मान्नुहुन्न? म तपाईँसँग जान सक्दिनँ भने चाहिँ सक्दिनँ। ठिक छ, तिमी यस्तै घमण्ड गरेर बस्छौ भने मलाई पनि भन्नु केही छैन। सोल्टी ए बहिनी के भयो? किन एक्लै रोएर बस्यो कि यहाँ? दाइ तपाईँ यति बेलासम्म घर आउनु भएन, त्यही भएर तपाईँलाई खोज्दै हिँडेको थिएँ। कति खोजेँ, कहाँ खोजेँ, कहीँ नभेटेर यहाँ बसेर रोइरहेको। तपाईँ घरमा नहुँदा त भाउजूले पनि राम्रो गरिदिनु होला जस्तो लाग्यो। दाइ तपाईँ भएन भने त म त मरिहाल्छु नि दाइ, त्यही भएर तपाईँलाई खोज्दै हिँडेको नि। तर मलाई चाहिँ तँ यति बेला यहाँ आएर यसरी दाइ भएन भनेर रोएर बस्नु जस्तो त लाग्दैन। यहाँ यताउति यसो कोही छ कि क्या? होइन नि दाइ, को हुन्छ? साँच्चीकै तपाईँलाई खोज्दै हिँडेको नि म। तर रोएर बस्नु पर्दैन, तेरो दाजु मरेछ। हिँड अरे भागनु। कम्पनीको कामले बाहिर गइयो, अस्तिको हप्ता पनि फोन गर्न पाइएन। अब एकचोटि बुढीलाई फोन गर्नु पर्यो। हेलो बुढा, मलाई त बिर्स्यौ कि क्या हो? कहाँ बिर्सिनु बुढी, कम्पनीको कामले बाहिर गएको थिएँ के। म तिमीलाई बिर्सिन सक्छु त कि तिमीले चाहिँ मलाई बिर्सिन खोज्यौ? ए बुढा, तिमी बाहेक मेरो को छ र? म आफूलाई बिर्सिन्छु बरु तिमीलाई बिर्सन सक्छु र? आफ्नो बुढी कस्तो छ भन्ने कुरा त तिमीलाई थाहा छँदैछ नि। अनि बुढी तिज पनि आयो, मैले पठाइदिए पैसा पायौ त? पाएँ बुढा, त्यति जाब 40,000 त हो नि। मलाई यसपालि तिजमा सुन किनिदिने भनेको होइन? त्यो जाब 40,000ले के गर्नु? त्यही 40,000 पनि बडो मुस्किलले पठाएको। तिमीलाई भन्न सजिलो छ, यहाँ विदेशमा कस्तो गाह्रो छ। कोरोनाको कारणले काम पनि त्यति राम्रो छैन। म त एकदम तनावमा छु नि बुढी।
तनाव छ रे। तनाव भए त्यहाँ विदेशमा किन बस्नु पर्यो त? यहीँ आऊ न त, सँगै बसौँला। तिमी घरमा आएपछि त तातो पानी तताएर खाए पनि त मलाई चित्त बुझ्छ नि। तिमी आएपछि सुन पनि चाहिँदैन मलाई, हिरा पनि चाहिँदैन, तिमी भए पुग्छ। मेरो लागि सुन पनि तिमी, हिरा पनि तिमी, तर तिमी चाहिँ मेरो साथमा हुनु पर्यो। म यहाँ कति आत्तिएकी छु। त्यता घर आए पनि चाला त्यही हो कोरोनाले गर्दाखेरि। यता विदेशमा भए केही धेरथोर कमाइ भइरहेछ। हाम्रो जिन्दगी पनि त अलिअलि चलिरहेछ नि। जिन्दगी चलेर मात्रै कहाँ हुन्छ र बुढा? भविष्य हेर्नु पर्दैन, अहिले लाएर खाएर मात्रै हुन्छ त। यो कोरोनाको कारणले लाखौँले ज्यान गुमाए, लाखौँ करोडौँ जना मान्छे बेरोजगार भए, पलायन भए। तै पनि म यहाँ विदेशमा भए पनि धेरथोर त कमाएर पठाइरहेकै छु नि बुढी। त्यो त हो नि बुढा। अब आउने दसैँमा चाहिँ जसरी भए पनि घर आऊ है। सँगै ससुराली जानुपर्छ। एउटा सानो खसी पालेको छु, त्यो पनि काटेर सँगै बसेर खाउँला, टिम खेलौँला। जसरी भए पनि यसपालि दसैँमा चाहिँ आऊ है बुढा। यस सालको दसैँमा त होइन बुढी, अब आउने अर्को सालको दसैँमा चाहिँ आउने कोसिस गर्छु। ल बुढी, आज पनि म कम्पनीको कामले बाहिर जाँदैछु। फर्केर आएपछि फेरि कल गर्छु है। ल बाई। ल बुढा, अहिलेलाई बाई। अर्को हप्ता चाहिँ जसरी पनि फोन गर है, नबिर्सिउ नि फेरि। के गर्नु हजुर, कम्पनीको कामले कहिले कहाँ लान्छ, कहिले कहाँ लान्छ, कहिले समुद्रमुनि लान्छ, कहिले 5 तारे होटलमाथि लान्छ। अब कम्पनीले अरायसी गरिराख्नु पर्यो। अब हजुरहरू पनि तीज नजिकै आउँदैछ। श्रीमतीहरूलाई भएका धेरथोर अलिअलि पैसा पठाइदिनु होला। उता श्रीमतीहरूले पनि तीजको चाहिँ नि तडक भडक गरेर विदेशमा चाहिँ नि मजदुर गरेर दुःख गरे पैसा डान्स गरेर डिस्को गरेर छरछिमेकीलाई खुवाएर लामा लामा छड्के तिलरी बनाएर अनावश्यक खर्च नगर्नु होला। घर श्रीमतीको चाहिँ नि फोन उठेन भनेर छिमेकीको बुढालाई, छिमेकीको बुढाको बुढीलाई फोन गरेर हैरान नपारिदिनु होला है हजुर। म परदेशी कान्छाको अनुरोध।